कोरियन भाषा अध्ययन गर्दै गरेको साथीहरू र एक्जामको प्रतीक्षामा बस्नुभएको सम्पूर्ण साथीहरूको लागि चाहिँ भर्खरै मात्र एउटा स्याड न्युज आएको छ र यो न्युज केसको बारेमा रहेको छ सम्पूर्ण मैले चाहिँ यो भिडियोमा जानकारी दिनेछु। यो सूचना चाहिँ नेपालको ईपीएस कार्यालयले चाहिँ निकालेको सूचना रहेको छ र रिटर्नीको आन्दोलनको कारण कोरिया प्रवेश र परीक्षामा समेत असर पर्न सक्ने एचआरडी कोरियाको चाहिँ चेतावनी रहेको छ र त्यही सम्बन्धी सूचना रहेको छ। सम्पूर्ण सूचना चाहिँ मैले यहाँनिर चाहिँ प्रत्यक्ष रूपमा तपाईहरुलाई चाहिँ देखाएर नै यहाँनिर चाहिँ सूचनाको बारेमा चाहिँ पढेर तपाईहरुलाई सुनाइदिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कोरियन भाषा अध्ययन गर्दै गरेको सम्पूर्ण साथीहरूको माझमा यो भिडियोलाई पनि पुर्याइदिनु होला है त। अब म सूचनातिर जान्छु। नमस्ते, ईपीएस सेन्टरको प्रमुख किम उन दङ हुँ। पछिल्लो समयमा रोजगार अनुमति प्रणाली सम्बन्धी सत्यभन्दा फरक विषयवस्तुहरू आएको हुनाले सत्य तथ्यको जानकारी दिन यो लेख लेखेको छु। यो लेख मार्फत अनावश्यक भ्रम हटाउन चाहन्छु। सन् 2020 र 2021 नक्कली परीक्षार्थीको समस्या र कोरोनाको कारणले कोरियन भाषा परीक्षा हुन सकेन। सन् 2021 को डिसेम्बरमा विशेष कोरियन भाषा परीक्षा स्पेशल ईपीएस टपिक सञ्चालन भएको थियो। सो परीक्षामा 403 जना उत्तीर्ण भई दक्षिण कोरिया जान पाउने अवसर पाएका थिए। 2022 को पहिलो हाफमा कोरोनाको कारण परीक्षा सञ्चालन भएन। सौभाग्यवश 2022 को दोस्रो हाफबाट कोरोना स्थिति सुधार हुँदै गयो। साथै दक्षिण कोरियाले पनि विदेशी श्रमिक प्रवेश पूर्ण रूपले सुरु गरे पश्चात रोस्टर तयार गर्न आवश्यक भएकाले कोरियन भाषा परीक्षा गराएका थियौँ। 2022 को उत्पादन क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रमा 44,833 जनाले परीक्षा दिएका थिए, जसमध्ये 18,844 जना उत्तीर्ण भई दक्षिण कोरिया जान पाउने अवसर पाएका थिए। रोजगार अनुमति प्रणाली भनेको कोरियाली रोजगारदाताले कोरियाली श्रमिक नपाएका विदेशी श्रमिकलाई काममा राख्न पाउन सहयोग गर्ने प्रणाली हो। रोजगारदाताले विदेशी श्रमिक लिनको लागि कोरियाको रोजगार तथा श्रम मन्त्रालय निवेदन दिई विदेशी श्रमिक कोरिया नभित्रिएसम्म धेरै समय पर्खनुपर्छ। कोरिया प्रवेश गरेका विदेशी श्रमिकहरू विभिन्न कारणले कार्यस्थल परिवर्तन गर्नेको सङ्ख्या बढेकाले रोजगारदाताहरू असन्तुष्ट छन्। यसलाई समाधान गर्न कोरियाली रोजगार तथा श्रम मन्त्रालयले कार्यस्थल परिवर्तन नगरेका श्रमिकलाई विभिन्न प्रकारको सुविधा दिँदै आएको छ। कमिटेड श्रमिक 4 वर्ष 10 महिनाको अवधिमा कार्यस्थल परिवर्तन नगरेका श्रमिकको हकमा परीक्षा नदिई पुनः कोरिया प्रवेश गर्न पाउँछन्। कार्यस्थल परिवर्तन गरे पनि 3 वर्षको रोजगार अवधि सकेपछि फेरि श्रम सम्झौता गरेमा विशेष कोरियन भाषा परीक्षामा सहभागी हुन पाउने अवसर दिएको छ। यस परीक्षामा उत्तीर्ण भएका मध्ये अन्तिम कार्यस्थलमा 12 महिनाभन्दा धेरै काम गरेको छ र अन्तिम रोजगारदाताले चाहेमा पुनः सोही कम्पनीमा काम गर्न दिइन्छ। यी माथिका दुई परिस्थितिमा नपरेका श्रमिकको हकमा स्वदेश फर्केपछि नयाँ परीक्षा दिएर रोस्टरमा नाम चढाउन सकेपछि कोरियन रोजगारदाताले रोजगारीको लागि नयाँ श्रमिकलाई रुचाइएको देखिन्छ र वास्तवमै श्रम सम्झौता हुने पुराना श्रमिकको सङ्ख्या निकै कम छ। रोजगार अनुमति प्रणाली लागू भएका 16वटा राष्ट्रहरूमध्ये 2022 मा कोरिया प्रवेश गर्ने सबैभन्दा धेरै नेपाली श्रमिक थिए। सो सङ्ख्या 14,495 थियो। 2023 मा 16वटै देशबाट 1,10,000 विदेशी श्रमिक कोरिया भित्र्याउने योजना भएकाले रोस्टारमा 2 गुणा बढीको अनुमान गरी परीक्षा धेरै उत्तीर्ण गराएको थियो। सौभाग्यवश 2023 जुलाई 19 सम्म 14,359 जना नेपाली श्रमिकहरू कोरिया प्रवेश गरिसकेका छन्। यसमा नयाँ श्रमिक 10,114 जना थिए भने 4,245 जना कमिटेड श्रमिक थिए। कमिटेड श्रमिकको अनुपात 30% जति रहेको छ। नेपाली श्रमिकको हकमा नेपाल आएर कोरिया पुनः प्रवेश गर्न गाह्रो भएकाले कोरिया प्रवेश गरेपछि प्राय रोजगार स्थल परिवर्तन नगरी 4 वर्ष 10 महिनासम्म लगातार काम गरेर कमिटेड कामदारको रूपमा आउने भएकाले कोरियाको रोजगारदाताहरूले नेपालीलाई धेरै नै रुचाउँछन्। साथै नेपालको श्रम मन्त्रालयको सक्रिय प्रयासको कारणले श्रम सम्झौता पश्चात अरू राष्ट्रभन्दा नेपालीहरू छिटो कोरिया प्रवेश गर्ने भएकाले कोरियन रोजगारदाताले धेरै नेपाली श्रमिकहरूलाई चाहिँ काममा लिएका छन्। गत वर्ष धेरै उत्तीर्ण गराए पनि यो वर्ष धेरैजनाको श्रम सम्झौता भइसकेको छ।
उत्पादन क्षेत्रको रोस्टारमा अब 4600 जना जति मात्र बाँकी छन्। तर चिन्ताको विषय भनेको हाल रोस्टारमा बाँकी भएकाहरू प्राय रिटर्नीहरू र महिलाहरू छन्। कोरियाका रोजगारदाताले एकपटक श्रमिक लिएपछि कम्तीमा 10 वर्ष जति लगातार काम गर्न सक्ने श्रमिक लिन चाहन्छन्। अर्थात् कोरियाबाट फर्केकाहरू भन्दा नयाँ श्रमिकलाई रुचाउँछन्। कोरियाबाट फर्केकाहरूको श्रम सम्झौता र नयाँ भन्दा निकै कम छ। उत्पादन क्षेत्रको काम कठिन हुने भएकाले महिलाहरूभन्दा पुरुषहरूलाई नै धेरै काममा लिएको पाइन्छ। यस वर्ष विशेषतः पानी जहाज निर्माण क्षेत्र स्थापना भएको छ। उत्पादन क्षेत्रमा उत्तीर्ण भएका मध्ये पानी जहाज निर्माण क्षेत्रमा परिवर्तन गर्न चाहने 892 जनाले आवेदन दिएका थिए। जुन महिनामा पानी जहाज निर्माण क्षेत्रमा श्रम सम्झौता भएका मध्ये 238 जना नेपाली श्रमिक थिए र सबै देशको सङ्ख्या हेर्दा नेपालले अनुपातमा 30% रहेको छ। पानी जहाज निर्माण क्षेत्रमा नेपाली श्रमिकको माग उच्च थियो। 238 जना मध्ये 188 यो चाहिँ 79% जना नयाँ र 50% 21% जना फर्किएर आएका रिटर्नीहरू थिए। यसपल्ट कार्यक्षेत्र परिवर्तनको आवेदन दिएकाहरू मात्र पानी जहाज निर्माण क्षेत्रमा सिफारिस भएका थिए र उत्पादन क्षेत्रसँग तुलना गर्दा पानी जहाज निर्माण क्षेत्रमा धेरै रिटर्नीहरूले रोजगारी पाउन सकेका थिए। पानी जहाज निर्माण क्षेत्रमा यो वर्ष 5000 विदेशी श्रमिक भित्र्याउने योजना छ। हाल श्रीलङ्का, कम्बोडिया आदि देशमा पानी जहाज निर्माण क्षेत्रको नयाँ परीक्षा चलिरहेको छ। सेप्टेम्बरमा अरू देशबाट यस क्षेत्रमा नयाँ श्रमिकहरू सूचीमा बढ्ने छन्। हाल पानी जहाज निर्माण क्षेत्रमा 654 जना नेपालीहरू बाँकी छन्। उत्पादन क्षेत्र जस्तै अब बाँकी भएकाहरू प्राय रिटर्नीहरू र महिलाहरू छन्। यस वर्ष उत्पादन क्षेत्रमा 2800 र पानी जहाज निर्माण क्षेत्रमा 2500 जना परीक्षामा उत्तीर्ण गराउने योजना थियो। हाल कोरियाबाट फर्केका रिटर्नीहरूको आन्दोलनको कारण नयाँ परीक्षाहरू स्थगित भएको छ। यो वर्ष पहिलो हाफमा कृषि तथा पशुपालन क्षेत्रको रोस्टार थोरै भएकाले पहिलो चरण र दोस्रो चरण गरेर सञ्चालन भएको थियो। पहिलो चरणमा उत्तीर्ण भएका रोस्टरमा चढिसकेर रोजगार स्थलमा सिफारिस भइरहेका छन्। दोस्रो चरणको परीक्षामा 8198 जना उत्तीर्ण भएका छन्। स्वास्थ्य परीक्षण पश्चात सेप्टेम्बर अक्टोबरमा कर्मैसँग रोस्टारमा चढाउने योजना छ। पहिलो हाफमा कृषि तथा पशुपालन क्षेत्रमा माग धेरै थियो। दोस्रो हाफमा माग थोरै भएकाले दोस्रो चरण परीक्षा उत्तीर्ण भएकाहरूलाई चाहिँ क्रमैसँग रोस्टारमा चढाउने योजना छ। रोस्टरको 2 वर्ष म्याद परीक्षा उत्तीर्ण भएको दिनबाट नभएर रोस्टरमा चढेको दिनबाट सुरु हुन्छ। रिटर्नीहरूले दाबी गरेको विषयमध्ये सत्य नभएका विषयहरू धेरै छन्। मार्चमा रिटर्नीहरूको प्रतिनिधिहरूलाई भेट्दा रिटर्नीहरूलाई रोस्टारमा नराखेको, रोजगार स्थलमा सिफारिस नगरेको दाबी गरेका थिए। यस विषयमा सत्य तथ्य जाँच गर्दा गत वर्ष उत्तीर्ण भएका सबै रोस्टारमा चढिसकेको र रिटर्नीको सिफारिस दर लगभग 27% जति थियो। यद्यपि रोजगारदातालाई आवश्यक सङ्ख्याभन्दा 3 गुणा बढी सिफारिस गरिने भएकाले रिटर्नीभन्दा नयाँ श्रमिकलाई काममा लिन रुचाइएकाले साँच्चैको रोजगारी पाएका रिटर्नीहरूको सङ्ख्या निकै कम देखिएको छ। नयाँ परीक्षा उत्तीर्ण भएमा रिटर्नीहरूको रोजगार दर नेपालमा मात्र नभई 16वटै राष्ट्रमा साझा रूपमा कम छ। पछिल्लो समयमा छिटो कोरिया प्रवेश हुने र इमान्दारीका कारण कोरियन रोजगारदाताले धेरै नेपाली श्रमिक लिइरहेका थिए। तर रोस्टारमा नयाँ श्रमिक नभएमा अरू देशमा श्रमिक छनौट गर्न सक्छन्। कोरियन रोजगारदाताले पारिश्रमिक दिने भएकाले रोजगारदाताले विदेशी श्रमिक छनौट गर्दा रोजगारदाताको राय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जबरजस्ती रिटर्नीहरूलाई छनौट गर्न लगाउन सकिँदैन। रोस्टारमा भएका श्रमिकहरू नसकुन्जेल परीक्षा स्थगित गराएर सायद केही रिटर्नीहरू कोरिया जान पाए पनि रोजगारदाताले चाहेको श्रमिक रोस्टारमा नभए अरू राष्ट्रबाट श्रमिक छनौट गर्न सक्छन् भन्ने विषयलाई ध्यानमा राख्नुपर्छ। हाल नेपालमा परीक्षा पारदर्शी हुनुको साथै कोरियामा छिर्ने नेपाली श्रमिकको सङ्ख्या ठुलो भएकाले 16वटा राष्ट्रमध्ये उत्कृष्ट उदाहरण बनेको छ। रोजगार अनुमति प्रणाली 16वटै राष्ट्रबाट समान रूपमा लागू हुन्छ र नेपाललाई मात्र विशेष रूपमा लागू गर्न सकिँदैन। रिटर्नीहरूको विरोधको कारण परीक्षा र कोरिया प्रवेशमा असर परेमा परीक्षा तयारी गर्दै गरेका धेरै युवाहरूले अवसर गुमाउने छन्। एकदमै आधिकारिक सूचना रहेको छ र रिटर्नीहरूको विरोधको कारणले चाहिँ यो सूचना निकालिएको छ र यो सूचना चाहिँ नेपाल EPS सेन्टरका प्रमुख
किम उन डकले निकालेको सूचना रहेको छ र तपाईँहरूले चाहिँ यो सूचनाको बारेमा चाहिँ सम्पूर्ण जानकारी लिइसक्नु भएको छ। मैले माथिदेखि नै तपाईँहरूलाई चाहिँ जानकारी दिइसकेको छु र फेरि पनि यहाँनिर हेर्नुहोस्, रिटर्नीहरूको विरोधको कारण परीक्षा र कोरिया प्रवेशमा असर परेमा परीक्षा तयारी गर्दै गरेका धेरै युवाहरूले अवसर गुमाउनेछन् भनेर भनेको छ। अब यसको मतलब तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ, नयाँ परीक्षाको तयारी गर्दै गरेको साथीहरूलाई चाहिँ यहाँनिर चाहिँ अवसर गुमाउनेछन् भनेर चाहिँ भनेको छ। यसको मतलब चाहिँ परीक्षा नहुन सक्ने सङ्केत पनि यहाँनिर चाहिँ जनाउन खोजेको छ। सम्भवतः त्यस्तो नहोस्, छिटै नै कोरियाले चाहिँ नेपालमा फेरि पनि सिप बिल्डिङ म्यानुफ्याक्चरिङको इक्जाम गराओस् भन्ने कामनाको साथ आजको सूचना यति नै रहेको छ र तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यही कुरा बुझ्न सक्नुहुनेछ। हस् त, यस्तै सूचनाको लागि चाहिँ मेरो च्यानल EPS सपोर्टलाई सब्सक्राइब गर्नुहोला र यो सूचनालाई कोरियन भाषा पढ्दै गरेको सम्पूर्ण साथीहरूको माझमा पुर्याइदिनु होला।